हेलो गाइस, नमस्ते सबैजनालाई। वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरलाई स्वागत छ मेरो ब्लगमा। अनि म एकदम सन्चै छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने साथमा म ब्लग स्टार्ट गर्दैछु। सो म चाहिँ आज दिउँसोदेखि ब्लग स्टार्ट गर्दैछु। 11 बजिसक्यो। सो म चाहिँ अहिले तिल कुट्दैछु। माघेको त्यहाँ नि त सङ्क्रान्ति, भुजाक डल्ला, तिलको डल्ला, लड्डु खानु पर्यो नि त। त्यसको लागि म चाहिँ तिल कुट्दैछु। आज घाम छ नि त, त्यही भएर सुक्छ नि त, त्यही भएर आज कुट्दैछु। तिलको लड्डु चाहिँ मलाई धेरै मनपर्छ क्या, माई फेभरेट। त्यही भएर मिठो लाग्छ। तिल कुट्नलाई मेहनत पनि छ नि त होइन। यसलाई सुकाउनु पर्यो, त्यतिकै हुन्छ, मेहनत छ नि। यसरी कुट्दै सुकाउँदै गर्नुपर्छ। कुट्दैछु चाहिँ यति छ। सो म चाहिँ अब नुहाउँछु ल। अनि घाम आएको छ नि त आज। नुहाएर नानी लिन जानु पर्यो। स्याम्पो लिन गएको। सो म चाहिँ नुहाइ पनि सकेँ। यति हतार त नुहाएको छु नि, नुहाएको जस्तो पनि लागेको छैन। 12 बज्न नि त, नानी लिन जानु ढिला भयो भनेर यति छिटो नुहाएको छ। चाहिँ टाइम 10-20 मिनट। सो नुहाउनु काट्छु अब अनि जान्छु नानी लिएर। एकछिन भिडियो कन्टिन्यू गर्छु ल। बाई बाई अहिलेलाई। सो म चाहिँ नानी लिएर आएर पनि तेल यसरी मिस्दैछु। यसलाई यस्तो गरेर यो कालो सबै हटाउनु पर्छ नि त, सेतो बनाउनु पर्छ यसलाई। यस्तो गर्नुपर्छ। अनि सेतो हुन्छ। हजुर कालो छ नि, पछि मारिसकेर सेतो हुन्छ। यस्तो यो पनि छैन मारेको, अझै बाँकी नै छ मार्नलाई। हौ मेरो छोरा चाहिँ पढ्दैछ। भोलि एक्जाम हो नि त, त्यही भएर आज पढ्दैछ। अहिले छोरा चाहिँ पढ्दैछ, म चाहिँ यहाँ पढ्दैछु। सो गाइस, म चाहिँ बजारबाट पनि आइपुगिसकेँ। त्यो ल्याएँ लाफा साग, बेसी मुला अनि बन्दा 50 रुपियाँ। यति महँगो छ नि सागसब्जी अहिले। टमेटोमा 120 रुपियाँ केजी। जति महँगो भए पनि के गर्नु, खानै पर्यो। टमेटो बिना सब्जी मन पर्दैन। अनि आलु 50 को आलु चाहिँ घटेको छ। 100 को 4 केजी दिँदैछ आलु चाहिँ। अनि 50 को 2 केजी लगाएको चाउमिन। खाना पकाउनु पर्छ। अब खाना पकाउँछु। म चाहिँ यति सब्जी मात्रै ल्याएको, प्लस आलु छ। सो गाइस, म चाहिँ अहिले भात पकाउँदैछु सानो भाँडामा। 2 जना मात्रै छ नि त, भाइ त आगो पनि लगाएको हौ। 2 जना मात्रै छु नि त, सानो भाँडामा पुगिहाल्छ। अब तरकारी चाहिँ गुन्द्रुकको झोल पकाउनु पर्यो। जाडोमा मिठो हुन्छ तातो गुन्द्रुकको झोल। मेरो बुढालाई मनपर्छ नि त गुन्द्रुकको झोल। अनि टमाटरको अचार।
सो मेरो भात चाहिँ भर्सिँदैछ भात तारेर अब गुन्द्रुक आज यो गुन्द्रुकको सब्जी पकाउने गुन्द्रुक पनि मम्मीले दिनुभएको थियो बाबाले काठमाडौँ पठाइदिनलाई अब सङ्क्रान्ति खाएर मात्रै मान्छे जान्छ नि त अब सङ्क्रान्तिको मुखमा अहिले मान्छे जाँदैन नि त सङ्क्रान्ति खाएर मात्रै जान्छ नि त्यतिखेर पठाइदिनु गुन्द्रुक म नि बनाउनुपर्छ गुन्द्रुक यो सागको मात्रै गुन्द्रुक त मिठो लाग्दैन के मुलाको चाहिँ मिठो लाग्छ अमिलो हुन्छ नि त अनि मुला आइतबार बजार गएर अनि मुला किनेर ल्याउनु पर्यो अलिकति साग मिसाएर कुट्नु पर्यो गुन्द्रुक बनाउनु पर्यो मुलाको कहिलेकाहीँ गुन्द्रुक झोल खानालाई हुन्छ नि त अमिलो भात माटो बेलुका भइसक्यो म चाहिँ चौलानी पानी हाल्दैछु झोल बाक्लो हुन्छ नि त चौलानी पानी चामल पिसेर हाल्यो भने आफ्नो पकाउने तरिका हुन्छ नि त अब तपाईहरु कसरी पकाउनुहुन्छ म चाहिँ यसरी नै पकाउँछु अनि सो अब यो चाहिँ उम्लिँदैछ अब हाल्छु एकछिन उम्लिन्छ भुक अनि यसलाई झार्नुपर्छ एकछिन उम्लिनु पर्यो यसलाई भुक म चाहिँ अहिले बाहिरै भात पकाउँछु कि म भित्र ग्यासमा पकाउँछु सो बाहिरै पकाउँछु भित्र टिन कालो हुन्छ नि त धुवाले अनि बाहिरै पकाउँछु चुलोमा त रोडमा गाडी चलिरहेको हुन्छ यता हेर्दै पकाउँदै बाहिर पकाउनु पनि ठिकै लाग्छ राम्रै लाग्छ बाटोमा गाडी हिँडेको मान्छे हिँडेको हेर्दै पकायो रमाइलो लाग्छ अझै उम्ल्यो अब यसलाई झार्नुपर्छ अब झार्ने बेला भयो बेसार प्याज लसुन सुकेको खोर्सानी यो स्वाद अनुसार अब म चाहिँ यस्तै पकाउँछु होइन अब हजुरहरू कस्तो पकाउनुहुन्छ सो मेरो तरकारी पनि पाकिसक्यो अनि म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु गाइस लाइक कमेन्ट सेयर सब्सक्राइब बिर्सिनु